आसपास यो सोलुखुम्बु यातायात प्रणालीको चाहिँ सचिव पनि प्लस म आफैले पनि यो रुटमा गाडी चलाउँछु सलेरीबाट अथवा फाप्टुबाट थामडाँडासम्म। अब समस्या त सबैको छ, अब हाम्रो व्यवसायको तर्फबाट पनि प्लस यात्रुहरूको तर्फबाट पनि समस्या छ। यो दुवै तर्फको समस्यालाई मध्यनजर गरेर हामीले यो वर्ष चाहिँ अब जिल्ला प्रशासन त्यसपछि नगरपालिका खुम्बु पसाङलोमा गाउँपालिका त्यसपछि माकुटी गाउँपालिकासँग बसेर हामीले छलफल गरेर प्रति यात्रु प्लस 300 रुपियाँ मात्रै भाडा बढाएर चाहिँ हामीले केही समयको लागि चलाउने निर्णय गरेका छौँ। अब हाम्रो मुख्य टार्गेट चाहिँ के हो भनेदेखि अब हाम्रो सगरमाथाको मुख्य प्रवेशद्वार यो किसिमको अब सल्लेरी फाप्लुबाट मात्रै यात्रुको चाप छ अहिले। अब यो मिड सिजनलाई भेटाउनको लागि चाहिँ हामीलाई अहिले सुरुवाती सिजनको बेसमा चाहिँ हामीलाई अब एकतर्फे मात्रै सल्लेरीबाट मात्रै प्यासेन्जर भएको कारणले गर्दाखेरि हामी खाली खाली नै फर्किनुपर्ने स्थिति भएको कारणले गर्दाखेरि जिल्ला प्रशासन कार्यालय र गाउँपालिकाको एउटा निर्णयले हामीले विशेष हाम्रो व्यवसायको अनुरोधमा चाहिँ 15 दिन थप भाडा बढाउने 300 रुपियाँ बढाउने भन्ने कुरा चाहिँ हामीले निर्णय गरेका छौँ। अब केही हदसम्म चाहिँ हामीलाई राहत हुन्छ भन्ने हिसाबले यो भाडा चाहिँ हामीले निर्णय गरेका छौँ। विगतमा विभिन्न किसिमको विकृति र विसङ्गति आएको कारणले गर्दाखेरि यो 300 रुपियाँ भाडाले चाहिँ हामीले व्यवसायीलाई पनि केही हुन्छ कि भन्ने हिसाबले 300 रुपियाँ भाडा चाहिँ बढाएको छौँ। नाम चाहिँ मन्दन बिका हो, घर फाप्लो, म सोलुखुम्बु सगरमाथा यातायात प्रणालीको माध्यमबाट चलाउँछु म, अनि अहिले त्यही तरिकाले हिँडिरहेको छ। तर अहिले जे होस् भाडा बढाउनु भएको छ, अलिकति केही निर्धारित गर्नुभएको छ, त्यसमा अब पहिलाको हेरी अहिले सबै प्यासेन्जरलाई पनि सहज भइरहेछ। पहिला यो समितिभन्दा अगाडि चाहिँ नि समिति हुनुभन्दा अगाडि मान्छेले मनपरी भाडा असुलिरहेको थियो, अहिले जे प्रशासनले हाम्रो समितिले भाडा निर्धारण गरिसकेपछि जति पनि या जो गाडीमा चढ्ने भनौँ यात्रुहरूलाई सहज भइरहेको कुरा सुनिएको छ, एकदम खुसी लाग्छ। हुन त मान्छेलाई कस्तो पैसाले मात्रै पनि पुग्दैन, तर हामीले सेवा चाहिँ एकदम राम्रोसँग गरिरहेको छौँ। र यो बाटो चाहिँ सबैभन्दा हामीलाई प्रब्लम भइरहेछ, अनि यो बाटोले गर्दाखेरि चाहिँ हामीले बाध्यले तपाईँ 1-2 पैसा बढाइदिए राम्रो हुन्थ्यो कि भन्ने विचार थियो, र अहिले अब भर्खरै 1-2 सय रुपियाँ बढाएछ, त्यसमा ठिकै छ। सन्तुष्टि भन्दा पनि जस अब यात्रुलाई चाहिँ हामीले सहज गरिरहेको छौँ। खासै भन्ने हो भने त्यो 2-3 सय बढेर हामीलाई खासै फाइदा चाहिँ छैन, किनकि 1 करोड टिप परिरहेछ। जस्तै सोलोबाट 2500 माथि थामडाँडा पुग्यो भने त्यही 2500 भित्रमै अप एन्ड डाउन गर्नुपर्ने हुन्छ हामीलाई, अनि तेलको महँगो धेरै छ। हामीलाई चाहिँ अहिले अप एन्ड डाउन सल्लेरी र थामडाँडा गर्दाखेरि लगभग 6000 तेल खान्छ, र तपाईँको टुटफुट यताउता ग्यारेजमा थिनाउँदाखेरि 4-5 हजार गइहाल्छ। त्यसो गर्दाखेरि लगभग तपाईँको टिपमा हाम्रो 10-12 हजार त गाडी खर्चरी लाग्छ। र अनि खासै भन्ने हो भने अब हामीले अहिले सेवा मात्रै गरिरहेका छौँ, मेवा चाहिँ पाउन सकेका छैनौँ। त्यही पनि अब कुनै बेला अब बाटो राम्रो भयो भने त केही होला भन्ने आशले चाहिँ हामीले कुदिरहेछौँ हामी।